हेलो नमस्ते कोन्निचिवा म शीला चामलिङ राई तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा र जापान सम्बन्धी विभिन्न किसिमको भिडियोहरू तपाईँ समक्ष सेयर गरि नै रहेकी छु र आजको भिडियोमा भने तपाईँलाई म जापानको मन्दिरहरू घुमाउनेछु। सो यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, भिडियो मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। यो सुन हो कि होइन त चाहिँ थाहा छैन, तर यस्तो हेर्दाखेरि चाहिँ सेम सुने जस्तो देखिन्छ। यो सुन हो होला सायद। यो मन्दिरको ढोका बन्द भएर हामीले यहाँभित्र हेर्न चाहिँ पाएन, तर पनि यो ढोकाभित्र के छ भन्दाखेरि यहाँनिर लेखिएको रहेछ, यो ढोकाभित्र चाहिँ यस्तो रहेछ। यो त फोटो मात्रै हो तर ब्ल्याक एन्ड व्हाइट छ। अनि यो मन्दिरको बारेमा पनि यहाँनिर डिस्क्राइब गरिएको छ, इङ्ग्लिसमा जापानिज दुवै ल्याङ्ग्वेजमा छ। पुतलीको फोटो खिचे गरे भाग पुतली भाग हेर न, यो बुढोले गर्दा मैले पनि भिडियो पनि फोटो खिच्नै पाएन पुतलीको। पोर्ट्रेटबाट खिच्नु राम्रो आउँछ है, कत्रो आवाज हो क्यामेराको। तपाईँहरू देख्न सक्नुहुन्छ माछा, विभिन्न कलरको माछा यहाँ पौडी खेल्दैछन्। यो माछा भाग्छ भनेर जाली लगाएको छ यसरी माछालाई प्रोटेक्ट गर्नलाई। यो पानी कहाँबाट आएको होला नि बडा, यो पानी कहाँबाट आएको यसको मुखबाट? ए यहाँ भित्र सानो पाइप छिराएको रहेछ नि त, म त कन्फ्युज छक्क परिरहेको थिएँ कि। हजुर पछि त कि बुढो, यो बटुकाले यहाँनिर हात धुने होइन, यो बटुका यो उगाउनेले यहाँनिर हात धुएर पानी चढाउनु पर्छ नि। पहिले हामी सेन्दाई हुँदाखेरि हामीलाई स्कुलबाट लान्थ्यो यो यस्तो ठाउँमा, वर्षमा नयाँ वर्षमा जहिले पनि। यो चाहिँ घन्टी है, यो चाहिँ अब यो चाहिँ यसलाई चाहिँ तान्यो भने यहाँनिर माथि ड्याङ ड्याङ बज्छ। जापानको मन्दिरहरूको घन्टी चाहिँ यस्तो हुन्छ, यहाँ हो त्यो दोरीलाई यस्तो तानो भने आवाज आउँछ। अनि यहाँ चाहिँ
वर्षमा एकचोटि न्यु इयरको बेला मात्रै खोल्छ यहाँनिर, यहाँ प्रसाद यहाँ चाहिँ पैसा चढाउनु यहाँबाट। यो रुख यति मोटो छ है, कति पुरानो हो यो तपाईँहरूले यो स्ट्याचुहरू देखेर केही कुरा सम्झिनु भयो कि स्कुलमा केही पढेको कुराहरू? मलाई त ठ्याक्कै त्यो कुरा याद आयो। अब कति क्लासमा हो त त्यो मैले ठ्याक्कै बिर्सेँ, तर यो यसरी यो मूर्तिहरू देख्दाखेरि चाहिँ